नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। आजको कार्यक्रम लक टकमा हामी कोरोना भाइरसको महामारी र लकडाउनले थला परेको विकास निर्माणको बारेमा चर्चा गर्नेछौँ र पछिल्लो पटक विकास निर्माणका परियोजनाहरू ठप्प भएका छन्। लकडाउन र कोरोना भाइरसको कारणले गर्दा यति बेला देशको सम्पूर्ण विकास निर्माण प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। सरकारको पुँजीगत खर्च हुन सकिरहेको छैन। राष्ट्रिय गौरवका आयोजना, त्यसगरी महत्त्वपूर्ण विकास आयोजनाहरू यति बेला काम अगाडि बढ्न नसक्दा झन्डै लाखौँ 50 लाखभन्दा बढी श्रमिक मजदुरहरू बेरोजगार हुनु परेको अवस्था छ र यतातिर बाढी पहिरो डुबानको समस्या छ भने पछिल्लो पटक कोरोनाको सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि बढ्दै गएको छ र सरकारले पिसिआरको परीक्षण र स्वास्थ्य परीक्षण राम्रोसँग गर्न नसकेको गुनासो पनि आइरहेको छ भने स्थानीय तह र प्रादेशिक तहहरूले पनि त्यसलाई राम्रोसँग सम्बोधन गर्न नसकेको भन्ने कुराहरू आइरहेको छ। अब नेपालको विकास निर्माण प्रक्रिया कसरी अगाडि बढाउने त र सरकारको विकास खर्च कसरी गर्ने बढाउने भन्ने कुरामा विकास मन्त्रालयहरूले पनि यति बेला चासो दिन थालेका छन् र प्रधानमन्त्रीले पनि विकास निर्माण प्रक्रियालाई अगाडि बढाउन सम्बद्ध निकायका सचिव र मन्त्रीहरूलाई भनिसक्नु भएको छ। यसै सन्दर्भमा आजको हामी छलफल अगाडि बढाउनेछौँ। हाम्रो छलफलमा जोडिनु भएको छ प्रधानमन्त्रीका विकास व्यवस्थापन विज्ञ सल्लाहकार गजेन्द्र थपलिया, त्यसैगरी नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह र नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्य। म यहाँहरू सबैलाई स्वागत गर्छु। नमस्कार। लकडाउन र कोरोना भाइरसको महामारीले गर्दा साना ठुला गरी सबै खालका राष्ट्रिय गौरवका र विकास निर्माणका आयोजनाहरू अगाडि बढ्न सकिरहेका छैनन् र यस्तो बेलामा त्यहाँ आबद्ध श्रमिक मजदुरहरू सबभन्दा बढी मारमा परेको अवस्था छ भने सरकारको पुँजीगत खर्च पनि बढ्न सकिरहेको छैन। हरेक वर्षको समस्या नै विकास खर्च हुन नसक्नु ठुलो चिन्ता र चासो भएको छ। यो वर्ष झन् विकास खर्च निराशाजनक रहेको छ गत आर्थिक वर्षमा पनि र बजेटमा विभिन्न विकास निर्माणका कामहरू आउँछन् तर विकास निर्माण हुन सक्दैन। हामीले यो विषयमा एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। कोरोना भाइरसको सङ्क्रमणको असरबाट नेपालको विकास निर्माण पनि प्रभावित बनेको छ। गत चैत महिनादेखि भएको लकडाउनबाट निर्माण क्षेत्र प्रभावित बनेको हो। सरकारको राष्ट्रिय गौरवको आयोजना, सडक पूर्वाधार, पुल, जलविद्युत, सिंचाई, विमानस्थलदेखि साना ठुला सबै विकास निर्माणको काम प्रभावित हुँदा 30 लाखभन्दा बढी श्रमिक मजदुर समेत प्रभावित बनेका छन्। नेपालको निर्माण क्षेत्रमा मात्र 15 लाखभन्दा बढी श्रमिक मजदुर आबद्ध छन्। निर्माण क्षेत्र तथा कन्स्ट्रक्सन उद्योगमा मात्र 5 लाखभन्दा बढी भारतीय श्रमिक तथा मजदुर आबद्ध छन्। बाढी पहिरो र डुबानका साथै कोरोनाबाट सृजित समस्याका कारण निर्माण परियोजनाहरूका काम हुन सकेको छैन। सरकारले बजेटमा विकास आयोजनाहरूमा बजेट विनियोजन गरे पनि लक्ष्य अनुसारको विकास निर्माणमा खर्च हुन सकेको छैन। सरकारले गत आर्थिक वर्षको बजेटमा पनि विकास निर्माणमा खर्च गर्न सकेको छैन। अहिले जलविद्युत तथा ऊर्जा क्षेत्रमा परियोजनाहरू पनि कोरोनाको मारमा परेका छन्। त्यसैगरी जलविद्युत तथा ऊर्जा क्षेत्रमा पनि करिब 1200 मेगावाटको जलविद्युत परियोजना तथा विद्युत निर्माणको आयोजना प्रभावित हुँदा करिब 4 खर्बको लगानी प्रभावित बनेको छ। लामो समय कोरोनाको सङ्कट र महामारी रहेको अवस्थामा श्रमिक मजदुर झन बढी प्रभावित हुने अवस्था छ। सरकारले स्वास्थ्य क्षेत्रमा परीक्षण र स्पष्ट प्रोटोकलको व्यवस्था गर्न सकेन भने निर्माण क्षेत्र झन बढी प्रभावित हुने देखिएको छ। देशभरका राष्ट्रिय गौरवका आयोजना, प्रादेशिक तहमा रहेका विकास निर्माण र स्थानीय तहमा भएको विकास निर्माण कोरोनाका कारण सङ्कटमा परेको अवस्थामा सरकारको समग्र अर्थव्यवस्था र विकास बजेटको लक्ष्य पूरा हुन सक्ने देखिएको छैन। म सबभन्दा अगाडि प्रधानमन्त्रीका विकास व्यवस्थापन सल्लाहकारबाटै आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। गजेन्द्र थपलिया सर, यहाँलाई स्वागत छ। अहिले सरकारको विकास निर्माणको प्रक्रियालाई सरकारले कसरी अगाडि बढाइरहेको अवस्था छ? धन्यवाद नवराज सर। अहिले हामीले गत वर्षको प्रगति समीक्षा र आगामी यस वर्षको यो आर्थिक वर्षको 77-78 को योजनाहरूलाई चाहिँ अब यो आर्थिक वर्षको सुरुदेखि नै कसरी अगाडि बढ्न सकिन्छ, कोभिडका पनि त्यसको असरहरूलाई कसरी न्यूनीकरण र स्वास्थ्य सुरक्षा स्वास्थ्यको प्रोटोकललाई पालना गर्दै कसरी अगाडि जाने भन्ने कुरामा अहिले सरकारको तर्फबाट विभिन्न मन्त्रालयमा यो
फिजिकल डिस्टेन्स मेन्टेन गर्दै अत्यन्त आवश्यकीय र परियोजनाका प्रमुख व्यक्तिहरू र मन्त्रालयका सचिव, महानिर्देशक, मन्त्रीज्यू लगायत सानो टिम बसेर एकदम यो परिस्थितिमा कसरी अगाडि जाने र कुन प्लान कसरी प्लान गर्दाखेरि चाहिँ हामी भौतिक प्रगति गर्न सक्छौँ, वित्तीय प्रगति गर्न सक्छौँ र देशलाई समृद्धिको बाटोमा पहिलाकै स्पिडमा लानका लागि के गत साल चाहिँ डिफिसिएट भएका विभिन्न कामका प्रगतिका चार्टका कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर अहिले अलिकता होमवर्क तयारीको चरणमा हामी छौँ। अहिले सबै मन्त्रालय, विकासे मन्त्रालयहरूमा ती परियोजनाहरूमा त्यसरी अहिले छलफलको क्रम चाहिँ जारी छ। हजुर, आज यहाँहरूकोसँग छलफल गर्दा हामी अलिकति अन्तर्क्रियात्मक छलफल गरौँ। म नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्षज्यूलाई स्वागत गर्छु। अहिले विकास निर्माणको प्रक्रियाहरू कस्तो छ? तपाईँहरू विकास निर्माणसँग प्रत्यक्ष जोडिनु भएको निजी क्षेत्रको छाता संस्था पनि हो। यति बेला विकास परियोजनाहरू कहाँ कुन कुन अवस्थामा रहेका छन् अध्यक्षज्यू? नवराजी, सामान्यतया अहिले अन्य वर्षहरूमा पनि यो बर्सातको समयमा काम नहुने समय नै हो, तर यो वर्ष चाहिँ विशेष प्रभाव के रह्यो भन्दाखेरि हामीले काम गर्ने उत्कृष्ट समय चैत, वैशाख र ज्येष्ठमा चाहिँ हामीले काम गर्न पाएनौँ। यो कोभिडको कारणले गर्दाखेरि चैत र 10 गते त लकडाउन भयो, तर लकडाउनभन्दा अगाडि नै फागुनदेखि नै यो कोभिडको इफेक्ट चाहिँ निर्माण उद्योगमा रहन गयो र हामी कहाँ नेपालको चाहिँ सप्लाई चेनमा पनि इफेक्ट परेको। विशेष गरेर भारत र चाइना, चीनसँग हाम्रो विकास निर्माणको कामहरू चाहिँ बढी हामी निर्भर छौँ। निर्माण सामग्रीहरू पनि भारतबाट र चीनबाटै आउँछ र हामीसँग विशेष गरेर प्राविधिकहरू पनि जो दक्ष मजदुरहरू पनि भारतीय नै हुने गरेको हुँदाखेरि यो वर्ष चाहिँ हामीले जुन भोल्युममा काम गर्नुपर्ने हो त्यसको 50% पनि काम गर्न हामीले पाएनौँ। अध्यक्ष, एउटा कुरा भनिदिनुहोस् न। अध्यक्ष, एउटा कुरा तपाईँले कुरा उठाइहाल्नुभयो। भारतीय श्रमिक मजदुरहरू अहिले पनि खुलेआम रूपमा चाहिँ हाम्रो सीमावर्ती नाकाहरूबाट हामीले ल्याइरहेका छौँ अथवा काममा आइरहेका छन् भन्ने गुनासो छ नि त? यो भारतीय मजदुरहरू आएको भनेको निर्माण क्षेत्रसँग सम्बन्धित मजदुरहरू चाहिँ अहिले आउनु भएको छैन, किन भन्दा यो निर्माणको चाहिँ अफ सिजन हो। अब केही मजदुरहरू जो बोर्डर साइडमा रहेको उद्योगहरूमा चाहिँ आउनु भएको भन्ने सूचना प्राप्त भएको छ। जस्तो बोर्डर साइडको विकास निर्माणको आयोजनाहरूमा, उद्योग धन्दाहरूमा हामीले केही दिन अगाडि पनि वीरगञ्ज उद्योग क्षेत्रको अथवा वीरगञ्जको औद्योगिक क्षेत्रको बारेमा चर्चा गरेका छौँ र उद्योगीहरूले पनि केही कुरा स्वीकार्नु भएको थियो कि र हामीले भारतीय श्रमिक मजदुरहरूलाई पनि हामीले ल्याएर काम गराएका छौँ र हामीले चाहिँ यो अवस्थामा पनि अथवा सङ्क्रमितहरूको सङ्ख्या बढेको हुनसक्छ भन्ने चाहिँ आशंका गरेको अवस्था छ नि त? पक्कै पनि हो। अब नेपालको चाहिँ यो जुन कोभिडको धेरै जसो इफेक्टहरू चाहिँ भारतबाट आएको प्रवासी मजदुर, नेपाली प्रवासी मजदुर र भारतीय मजदुरहरू र अन्य भारतीय नाकासँग अथवा भारतमा गएर कारोबार गर्ने व्यक्तित्वहरू जो नेपाल फर्केर आउनुभएको छ उहाँहरूबाट नै बढी सङ्क्रमणको अवस्था सृजना भएको नेपालमा। र नेपालमा चाहिँ जबसम्म भारतमा कोरोनाको कहर रहन्छ तबसम्म नेपाल चाहिँ खतरामुक्त रहन सक्दैन भन्ने कुरा हामी सबैले बुझेका पनि छौँ र त्यस अनुसारको तयारी चाहिँ पर्याप्त भएको छैन। भारतबाट आउनुभएका व्यक्तिहरू, चाहे त्यो नेपाली मजदुरहरू होस् वा भारतीय मजदुरहरू, उहाँहरू नेपाल प्रवेश गर्दाखेरि जुन सुरक्षा अपनाउनु पर्ने हो त्यो अपनाउनमा चाहिँ हाम्रो तर्फबाट कमी कमजोरीहरू भएको छ। उहाँहरूलाई अब लकडाउनको अवधिमा पनि क्वारेन्टाइनमा राख्दाखेरि PCR टेस्टहरू गरेर मात्र बाहिर निस्किनु दिनुपर्ने, त्यो कुराहरूमा केही कमी कमजोरी रहेको छ। यसलाई सुधार गरेन भने भोलिको दिनमा भयावह स्थिति चाहिँ निर्माण क्षेत्रमा मात्र होइन हरेक क्षेत्रमा हामीले भोग्नुपर्ने कुरा चाहिँ यथार्थै हो। अध्यक्षज्यू, जस्तो नेपालको निर्माण कन्स्ट्रक्सन क्षेत्रमा कति सङ्ख्यामा भारतीय श्रमिक मजदुरहरूको चाहिँ सङ्ख्या रहेको अवस्था छ, आबद्धता छ? हाम्रो आकलन अनुसार 5 लाख जति मजदुरहरू चाहिँ भारतीय मजदुरहरू हामीले प्रयोग गर्ने गरेका छौँ। हजुर, वर्षहरूमा भने यति ठुलो सङ्ख्यामा भारतीय मजदुरको सङ्ख्या एकदमै न्यून छ। अहिले यो हजारमा मात्रै छ सङ्ख्या, तर हामीले 5 लाख मजदुर चाहिँ भारतीय मजदुरहरू नेपालको निर्माण क्षेत्रको श्रम बजारमा उहाँहरूलाई हामीले उपयोग गरिरहेका छौँ। अहिले उहाँहरू यहाँहरूसँग आबद्ध हुनुहुन्छ कि कहाँ हुनुहुन्छ त उहाँहरू अहिले यति बेला? अहिले उहाँहरू फर्केर भारतै जानुभएको छ। अधिकांश भारतीय मजदुरहरू भारतै फर्किसक्नु भएको छ र केही अब यो बर्सात पछाडि उहाँहरूलाई हामीले लिएर आएर काम गराउनु पर्ने हुन्छ। त्यसैको लागि यो कोभिडको प्रोटोकल फलो गरेर हामीले उहाँहरूलाई लिएर आएर काम गराउनुपर्छ। त्यसको लागि सरकार पनि सचेत हुनुपर्छ र हामी निर्माण उद्योगीहरू र व्यवसायीहरू पनि सचेत हुनुपर्छ ताकि उहाँहरूले फर्केर आएपछि यहाँ समाजमा चाहिँ
कोरोनाको कहर अझ बढी नहोस् भन्ने कुरामा हामी सचेत हुनुपर्छ र सरकार अझ बढी सचेत हुनुपर्छ। हजुर, यहाँहरू हामीसँग रहनुहोला। हामीसँग नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्य सर हुनुहुन्छ। विशेष गरेर पछिल्लो पटक त्यसै निर्माण क्षेत्र चाहिँ प्रभावित बनेको छ, त्यसै गरी विकास निर्माण आयोजनाहरू पनि यति बेला बन्द भएका छन् होइन। जलविद्युत होस्, अन्य विकास आयोजनाहरू, सडक, भौतिक पूर्वाधारहरू बन्द हुँदाखेरि यति बेला इन्जिनियरहरू, प्राविधिकहरूको अवस्था चाहिँ कस्तो अवस्थामा रहेको छ र गुणस्तरीय विकास निर्माणको विषयमा कुराहरू उठिरहेको छ, यहाँले के भन्नुहुन्छ? विशेष गरी अब यस्तो खालको विषम परिस्थिति अब समय समयमा चाहिँ आइरहेको छ, यसलाई हामीले नगर्न चाहिँ सक्दैन। त्यसकारण विषम परिस्थितिलाई कसरी छिचोल्दै अगाडि बढ्ने भन्ने हामीले चाहिँ रणनीति अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। जस्तो अहिले इन्जिनियरहरू प्राविधिकहरू आफ्नो फिल्डमा जानुभएको अवस्था छ कि छैन, नगएको अवस्था छ कि उहाँहरू कहाँ हुनुहुन्छ त? होइन, यस्तो हो, अब यो सरकारी क्षेत्रमा कार्यरत इन्जिनियरहरू, त्यसपछि यो गैर सरकारी क्षेत्रमा कार्यरत इन्जिनियरहरू, प्राइभेट सेक्टरमा कार्यरत इन्जिनियरहरू आफ्नो योगदानको रूपमा अब लकडाउन हुँदाखेरि चाहिँ जो अब घरैमा बस्नु भन्ने आदेश आएको बेलामा घरैमा बस्ने नै भए, तत्पश्चात लकडाउन खुलिसकेपछि आफ्नो कार्यक्षेत्रमा सबै लागेका छन्। र अहिले रवि सरले अघि भन्नुभयो जस्तै अब विशेष गरी यो लकडाउन सुरु हुने अवस्थातिर चाहिँ चरम यो निर्माणका कामहरू चाहिँ सम्पन्न हुने अवस्था थियो, जुन कुरामा आर्थिक वर्षको अन्ततिर चाहिँ हो त्यो। त्यसपछि अब भनेको आर्थिक वर्षको सुरुवात हो। त्यसकारण आर्थिक वर्षको सुरुवात हुँदाखेरि यो विषम परिस्थिति आइसकेको हुनाले यसको योजना तर्जुमा गर्दाखेरि अब कसरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नै तय गरिएको हुनुपर्छ जस्तो लाग्छ। तर एउटा गुनासो के छ भने इन्जिनियरहरू, प्राविधिकहरू फिल्डमा नगएको अवस्था छ भन्ने कुरा पनि आइरहेको छ नि त हो? हाम्रो जानकारीमा कुनै पनि इन्जिनियरहरू त्यसरी फिल्डमा नगएको भन्ने चाहिँ छैन। अब इन्जिनियरहरू त जुनसुकै इन्जिनियरहरू जहिले पनि को अवस्था चाहिँ एकदमै जुनसुकै अवस्थामा इन्जिनियरहरू काम गर्न तयारै हुन्छन् होइन। यो त्यसकारण पनि नेपाल इन्जिनियर्स एसोसिएसनले यो दुर्घटना बिमा सम्बन्धी हामीले चाहिँ लागू गरेका हौँ, यो 2 वर्ष भयो लागू गरेको। त्यसकारण अब कोभिड-19 को अवस्थालाई पनि चाहिँ को कारणले इन्जिनियरहरू फिल्डमा नगइकन काम गर्ने, घरैमा बस्ने भन्ने चाहिँ रहेको छैन। हाम्रा जहाँसम्म हामीलाई जानकारी छ सबै इन्जिनियरहरू आफ्नो कार्यक्षेत्रमा लागिरह नै राख्नु भएको छ, लाग्न तयार पनि चाहिँ हुनुहुन्छ उहाँहरू, मेरो भन्नुपर्दा। जस्तो अब म यहाँसँगै आउँछु, यहाँहरूले त्यस्तो विषयवस्तु उठ्यो भने सरकारसँग जोडिएका कुराहरू आयो भने पनि भन्नुहोला। हामीसँग प्रधानमन्त्रीको विकास व्यवस्थापन सल्लाहकार पनि हुनुहुन्छ गजेन्द्र थपलिया सर। जस्तो यति बेला भर्खर 2वटा हामीले भनौँ न नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्षसँग र नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्षज्यूसँग कुराकानी गर्दाखेरि यति बेला समस्या चाहिँ छ कोभिड-19 को, र यति बेला भारतीय श्रमिकहरू पनि नभएको अवस्था अथवा ल्याउनु पर्ने अवस्था पनि छ एकातिर भने, अर्कोतिर श्रमिक मजदुरहरूलाई नि काम लगाउन सकिएको अवस्था चाहिँ छैन, विकास निर्माणको काम रोकिएको छ र चाहिँ यो भनिरहेको अवस्थामा सरकारले स्वास्थ्य सुरक्षालाई ध्यान दिँदै, प्रोटोकललाई ध्यान दिँदै अब कसरी विकास निर्माणको कामलाई अगाडि बढाउने होला अथवा सरकारको योजना के छ, के भन्नुहुन्छ? यो कस्तो देखिन्छ भन्दा हामीले कोभिडलाई प्राथमिकतामा राखेर स्वास्थ्यको प्रोटोकलहरू ख्याल नगरिकन त हामी कुनै पनि ठाउँमा निर्माण भइरहेको ठाउँमा, क्याम्प भएको ठाउँमा, त्यहाँ क्लोज ग्रुपहरू रहने ठाउँमा पनि नगर्नुहोस्। त्यो कुरालाई मेन्टेन गरेर यो सेनिटाइजर अथवा सोसियल डिस्टेन्सिङका कुराहरू, मास्कका कुराहरूदेखि लिएर अरू के प्रोटोकल फलो गर्नुपर्ने हो स्वास्थ्यको मापदण्डअनुसार गर्ने भनेर। जस्तो म उदाहरण दिन चाहन्छु, त्यहाँ अप्पर तामाकोसीमा भनौँ अथवा मेलाम्चीमा भनौँ अथवा अहिले ठुलो भैरवा एयरपोर्टको भनौँ अथवा पोखरा एयरपोर्टको यी गौरवको आयोजनाको मैले सिम्बोलिक तपाईँलाई उदाहरण दिएँ। त्यहाँ काम गर्ने मानिसहरूलाई त्यही अनुसारको बाहिर कोही गएर आउनु भएको छ भने क्वारेन्टाइन रहेर त्यसरी काम गर्ने, यो लकडाउनको पिरियडमा पनि त्यसरी त्यहाँ काम गर्ने व्यवस्था मिलाइएको थियो र त्यो अनुसार नै काम भएर केही हामीले प्रगति समीक्षाहरू हेर्दाखेरि पनि त्यस्तो धेरै जुन अहिले रवि सरले भन्नुभएको जस्तो चैत वैशाख जेठ हाम्रो यो नेपालको आर्थिक वर्षको तेस्रो चौमासिकमा सबैभन्दा काम भौतिक प्रगति नै हुने, वित्तीय प्रगति नै हुने समय हो। त्यतिखेर लकडाउनले गर्दाखेरि ठुलो असर पर्यो भनौँ,
तर त्यो असर पर्दा पर्दै पनि त्यसैलाई व्यवस्थापन गरेर त्यहीसँग प्रोटोकल मेन्टेन गर्दै पनि हामीले यहाँ परिणामहरू हेर्दा मैले हिजो मात्रै भौतिक मन्त्रालयको समीक्षामा बसेर हेर्दा सडक विभागको त्यो प्रगति समीक्षामा बसेर हेर्दा विगतका भन्दा केही पर्सेन्ट मात्रै कमी भएको हामीले पाएका छौँ भनेपछि यो अत्यन्त प्रतिकूलताको अवस्थाको बेलामा पनि निर्माण व्यवसायको तर्फबाट इन्जिनियर साथीहरू त्यहाँ फिल्डमा खट्नुभएको कामदार साथीहरू खट्नुभएको कारणले गर्दाखेरि जस्तो हामीले रवि सरहरू हामीले पनि के भनेका थियौँ भन्दा त्यो पुल बनाउने ठाउँमा जसको कारणले गर्दा अहिले त्यो वर्षामा चाहिँ बगाउन सक्ने खालको छ त्यहाँ ढलान नगर्दाखेरि जान सक्ने छ डाइभर्सनहरू जान सक्ने छ अथवा अति आवश्यक कामहरू छन् भने त्यो सिडिओहरूसँग लोकल्ली हामीले यहाँबाट समन्वय गराएर पनि काम गरेका थियौँ त्यस कारणले गर्दाखेरि जति गर्नुपर्ने हो त्यति गर्न नसकेको चाहिँ पक्का हो तर हुँदै नभएको भन्ने पनि होइन गजन सर जस्तो एउटा कुरा हामीले रिपोर्ट पनि हामीले बारम्बार रिपोर्टिङ गरिरहेका छौँ हाम्रो जिल्ला स्थित हाम्रा साथीहरूले गर्नुभएको छ होइन हाम्रा सहकर्मीहरूले अहिले धेरै पहाडी बाटोहरू अवरुद्ध भएको अवस्था छ राजमार्गहरू अवरुद्ध भएको अवस्था छ अथवा निर्माण कार्यको गुणस्तरको बारेमा कुरा उठिरहेको छ र समयमा काम सकिएन भन्ने पनि कुरा उठिरहेको छ र सरकारले पर्याप्त चाहिँ भुक्तानी पनि समयमा दिन सकेन भन्ने पनि गुनासो छ यो वास्तवमा सरकारी तर्फ पनि गुनासो छ निजी क्षेत्रमा पनि गुनासो छ वास्तवमा के भएको होला यो तपाईँले भनेको कुरा के सत्य हो भन्दा धेरै हाम्रो त्यो चाहिँ सरकारसँग जोडेर हेर्नुभन्दा भूगोलसँग जोडेर हेर्नु हाम्रो भौगोलिक अवस्थासँग जोडेर हेर्नु र बाढी पहिरो भन्ने कुरा सरकारलाई गाली गरेर अथवा सरकारले ल्याउने कुरा होइन यो जुन खालको प्राकृतिक विपत्ति छ यो जुनसुकै देश समृद्ध देशमा एक खालको सुनामी आउला अथवा अर्को देशमा चाहिँ भूकम्प आउला अर्को देशमा यो बाढी पहिरो भन्ने कुरा यो न निर्माण व्यवसायी न सरकार न इन्जिनियर न डाक्टर न वकिल कुनै पेसा व्यवसाय कुनैसँग लिमिट हुने कुरा होइन अहिले तपाईँले भन्नुभएको कुरा एकदम सत्य हो विभिन्न राजमार्गहरूमा हिजो मात्रै हामीले सुन्दाखेरि पनि विभिन्न ठाउँमा चाहिँ पहिरोहरू झरेर जाने अरनीको राजमार्गमा हेर्नु सिद्धार्थ राजमार्ग हेर्नु पृथ्वी राजमार्गमा म आफै पनि सचिव डिजी सडक विभागको डिजी सहित हामी त्यहाँ भ्रमण गयौँ त्यो मवा खोलाको पुल लानेदेखि लिएर अनि डोटीका कुराहरू हुन्छन् त्रिभुवन हाइवेको नि हिजो मात्रै रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो राति चाहिँ झर्ने बिहान गयो सफा गऱ्यो राति झर्ने यो धेरै ठाउँमा अनि क्षतिको विवरण कति तत्काल खोल्नुपर्ने त्यहाँ हामीले भन्दाखेरि सडकहरू खोल्नुपर्ने अहिले तत्कालका लागि खर्च कति गर्नुपर्ने र दीर्घकालीन जस्तो रोड कुनै ठाउँमा तल झऱ्यो भने त्यसलाई चाहिँ रिटेनिङ स्ट्रक्चरहरू बनाएर लिएर आउनु पर्ने छ भने त्यसलाई कति खर्च लाग्ने भने सडक विभागले त्यो अत्यावधिक गरेर तत्काल खोल्ने र पछाडि गर्ने गरेर त्यसरी गरिरहेको छ र त्यसमा कुनै भुक्तानीमा कुनै समस्या छैन त्यो तत्काल काम गर्ने कुरामा कुनै रोकटोक छैन र जुनसुकै शीर्षकबाट भयो नि उहाँहरूले त्यहाँ शीर्षक कुनबाट गर्ने भन्ने आफ्नो सम्बन्धित आफूभन्दा एक तहमाथिको कार्यालयमा सम्पर्क गर्नुहुन्छ यो भुक्तानीको कुनै पनि समस्या छैन यसको लागि त्यो पनि म भन्न चाहन्छु र क्वालिटीको कुराकानी गर्दाखेरि यो बाढी पहिरोसँग जोडिँदाखेरि निर्माण व्यवसायीलाई अरूलाई मात्रै दोष दिने होइन कि अहिलेको यो वर्षा बेलाको चाहिँ क्षति यो भनेको क्वालिटी नभएर माथिबाट ल्यान्डस्लाइड झर्ने तल रोड झर्ने कुरा चाहिँ यो क्वालिटीसँग काम वर्कम्यानसिपमा चाहिँ कमजोरीको कारणले गर्दा आएको कुरा होइन अरू ठाउँमा क्वालिटीको कुरा चाहिँ पृथक विषय हो तर अहिले यो बाढी पहिरोको कुरामा चाहिँ क्वालिटीसँग जोडेर हेर्नुभयो भने यो अलिक प्राविधिक कुराहरू नबुझेको हाम्रो भौगोलिक जियोलोजीको कुराहरू नबुझेको हो कि भन्ने तर्फ पनि इङ्गित हुन्छ जस्तो हाम्रो भौगोलिक कुरा एउटा पाटो छँदैछ पहाडी क्षेत्रमा होइन तर पनि कतिपय अवस्थामा पिच गर्दा गर्दै उक्किएर जाने अथवा भनौँ न गुणस्तरीय काम नहुने अथवा पुल निर्माणमा त्यो अवस्था पनि पटक पटक आएकै हो सडकमा पनि त्यो अवस्था आएको हो यस्तो अवस्थामा पनि पटक पटक गुनासो आइरहेको छ र निर्माण क्षेत्रमा जुन खालको गुणस्तरीय चाहिँ हामीले विकास गर्नुपर्ने हो हाम्रो पुँजीगत खर्च बढ्न सकिरहेको छैन हामीले बजेटलाई गत वर्षको बजेट हेऱ्यौँ भने अत्यन्तै कम चाहिँ विकास खर्च भएको छ पुँजीगत खर्च भएको छ जसले गर्दा विकास मन्त्रालय के गरिरहेका छन् भन्ने कुराहरू तपाईँहरूले अनुगमन गर्नुभएको छैन हो त्यो तपाईँले भनेको कुरा चाहिँ कुनै कुनै ठाउँमा सबै निर्माण व्यवसायी चाहिँ एकै खालका हुँदैनन् त्यहाँ सबै प्राविधिक हिजो प्राविधिक व्यक्तिको अभावको कुरा नि आयो डोटीको डिटिओले के भन्नुभयो भन्दा हामीसँग प्राविधिक जनशक्तिको अभाव छ भन्दाखेरि यहाँ अहिले सङ्घीयताको कार्यान्वयन छ 3 तहको सरकार छन् काम गर्छ एउटा वडाले एकजना इन्जिनियर एकजना सब इन्जिनियर एकजना एसिस्टेन्ट सब इन्जिनियर हुन्छन् अनि त्यसले स्वयं चाहिँ नेताहरूको अरूको प्रेसरमा स्वयं परियोजना गर्ने निर्माण व्यवसायीसँग पनि
त्यही खालको सानो सानो भोल्युमको काम हुन्छ, त्यही खालको जनशक्ति नहुने हुनसक्छ। सबै निर्माण व्यवसायी, सबै टेक्निकल पर्सन त्यत्तिकै अवेर पनि नहुन सक्छन्, त्यो कुरामा म पनि मान्दछु। तर यो अहिले मैले भन्न खोजेको यो बाढी पहिरोसँग जोडेर चाहिँ क्वालिटीको कुरा नगरौँ, त्यसलाई छुट्टै विषय बनाऊ। क्वालिटीको काम हुन सकेन, प्रगति मात्रै पनि होइन। मैले त के भन्छु भन्दा प्रगति समीक्षा वित्तीय र भौतिक प्रगति मात्रै पनि होइन, क्वालिटीको प्रगति चाहिँ छुट्टै कुरा हो भन्ने कुरा पनि त्यो छुट्टै चर्चाको विषय, छुट्टै बहसको विषय एउटा हुन सक्ला। तर तपाईँले अहिले जोडेको कुरा मात्रै त्यो भन्न आँटेको हो, मैले छैन हुँदै होइन भन्ने होइन। तर त्यसलाई के कुराले गर्दाखेरि चाहिँ त्यो क्वालिटीको काम हुन सकेन त, लो बिडिङमा काम गर्ने अनि उहाँहरूले क्वालिटीको काम गर्न नसक्ने, डेलिभर गर्न नसक्ने, त्यो कुराहरू हामी एफटिआर निर्माण व्यवसायी महासङ्घ हामीहरू बसेर यसलाई के गर्न सकिन्छ भनेर सरकारको तर्फबाट हामी छलफल गरिरहेका छौँ। यो देश, यो मुलुक हामीले नै बनाउने हो, यहीँका निर्माण व्यवसायीले बनाउने, यही सरकारले गर्ने हो, यहीँका इन्जिनियरले त्यो कुरामा गर्ने हो। फेसबुकमा लेखेर विदेशबाट भनेर आयातित भएर यो कुनै कुरा बन्दैन। बाटो बनाउनु छ, पुल बनाउनु छ, यही स्टेक होल्डरले बनाउने, यही सरकारको रिसोर्स प्रयोग गरेर बनाउने हो। खालि नितान्त गाली गर्ने होइन कि यसलाई करेक्सन गरेर जानुको विकल्प छैन। कमजोरी नभएका होइनन् होला, तर त्यसरी जान सकियो भने आगामी दिनमा चाहिँ सुधार हुँदै जान्छ भन्ने कुरा म चाहिँ पूर्ण विश्वास गर्छु। म आउँछु निर्माण व्यवसाय महासङ्घ अध्यक्षज्यू, जस्तो यति बेला कोभिड-19 को प्रभावले के कस्तो समस्या परेको छ र सरकारसँग जोडिएका तपाईँहरूसँगका केही कमी कमजोरी अथवा सुधार गर्नुपर्ने कामहरू, अहिले पनि श्रमिक मजदुरहरू गाउँ गएको अवस्था छ, घर गएको अवस्था छ, बेरोजगार भएको अवस्था छ, तपाईँहरूले मङ्सिरसम्मको लागि काम स्थगित गर्नुभएको छ, यस्तो अवस्थामा कसरी विकास निर्माणको काम अगाडि बढ्न सक्ला? नवराजी, अघि नै पनि मैले भने अब यो कोभिडको कारणले गर्दा गत वर्ष चैतबाट मात्र होइन कि फागुनैबाट हाम्रो काम विकास निर्माण कामहरू चाहिँ अवरुद्ध भएका थिए। र अहिले गजेन सरले भन्नुभएको कुरामा म पूर्ण समर्थन गर्छु। र हामीले अहिले जुन क्षति बेहोरिरहेका छौँ, योभन्दा अझ बढी क्षति हामीले बेहोर्नुपर्ने अवस्था सृजना भइसकेको थियो। हामीले नेपाल सरकारसँग सहकार्य गरेर, गजेन सरहरूसँग पनि सहकार्य गरेर कसरी हुन्छ यो क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले कोभिडको समयमा पनि केही कामहरू गऱ्यौँ र सरकारले पनि हामीलाई सहयोग गर्यो, हाम्रो इम्प्लोयरहरूले पनि सहयोग गर्यो र हामीले त्यसो गर्दाखेरि कतिपय पुलहरू हामीले जोगाउन सफल भयौँ, कतिपय हामीले नदी नियन्त्रणका कामहरू गरेर हामीले त्यसलाई पनि जोगाउन सफल भयौँ। यद्यपि केही कारणहरू छ, त्यस्ता कारणहरूले गर्दाखेरि हाम्रो विकास निर्माणको कामहरू चाहिँ जुन हिसाबले गुणस्तरीय हुनुपर्ने हो त्यो हिसाबले गुणस्तरीय हुन सकेको छैन। हामीले तोकिएको गुणस्तरमा काम गर्ने हो, तर तोकिएको गुणस्तरमा काम गर्दाखेरि त्यो पर्याप्त नहुने अवस्थामा कतिपय सडकहरू छन्, कतिपय आयोजनाहरू छन्। हामीले ती आयोजनाहरूलाई आवश्यक पर्ने जुन गुणस्तर छ त्यो आवश्यक पर्ने गुणस्तर चाहिँ हामीले इस्टिमेट गर्दाखेरि नै कहीँ कतै चुकेको अवस्थाहरू पनि छ। त्यही भएर अब बन्ने आयोजनाहरूलाई चाहिँ सही इस्टिमेट गरेर पूर्वाग्रहमा आयोजना बनाउने होइन कि आवश्यकता अनुसारको आयोजनाहरू बनाउनु पर्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ। सरकारी पक्ष पनि त्यसमा कन्भिन्स हुनुहुन्छ र आउने दिनहरुमा अध्यक्ष एउटा कुरा भनिदिनुहोस् अध्यक्ष, जस्तो यति बेला यहाँहरूले विकास निर्माणको एउटा मुख्य जिम्मा लिनुभएको छ होइन, कुन क्षेत्रमा कुन बिन्दुमा समस्या परेको छ त्यो कुरा यहाँले आज भनिदिनु भयो भने धेरै कुरा प्रश्न हुन सक्छ। जस्तो अहिले हामीलाई सबभन्दा समस्या परेको कुरा के छ भने विगतमा मुलुक संघीय उसमा थियो, अहिले मुलुकमा 3 तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार। यो 2-3 वर्ष हामी के अन्यलमा पर्यो भने यो आयोजनाहरू कसले जिम्मा लिने, संघीय सरकारबाट स्थानीय सरकार र प्रदेश सरकारमा आयोजनाहरू गए र प्रदेश सरकार र स्थानीय सरकारहरू चाहिँ त्यो आयोजनाहरूलाई कार्यान्वयन गर्न सक्षम नसकेको अवस्थाले गर्दाखेरि कतिपय आयोजनाहरू पेन्डिङमा रह्यो र पुनः ती आयोजनाहरू संघीय सरकारले नै फिर्ता लिएर त्यो आयोजनाहरू कम्प्लिट भएपछि मात्र ह्यान्डओभर गर्ने भन्ने किसिमको सहमति सहकार्य भएर कतिपय आयोजनाहरू विगत 3-4 वर्षदेखि अन्यलमा परेको थियो र ती आयोजनाहरूमा चाहिँ बजेट नगएको कारणले गर्दाखेरि भुक्तानी हुन नसकेको अवस्था पनि छ। कतिपय आयोजनाहरू सम्पन्न भएर पनि भुक्तानी नपाएको अवस्था छ, किन भन्दा बजेट विनियोजन प्रदेश सरकारमा भइसकेको अवस्था, कहीँ संघीय सरकारमा भइसकेको अवस्था। यी अन्यलताको कारणले गर्दाखेरि भुक्तानी सन्तुलनमा समस्या आएको गर्दाखेरि निर्माण कम्पनीहरूले एउटा आयोजनामा भुक्तानी नहुँदा अन्य आयोजनाहरू प्रभावित भएको छ। र सँगसँगै 2076 वैशाख 30 गते सार्वजनिक खरिद नियामलीको 6औं संशोधन आएपछि लगभग 2700 वटा आयोजनाहरू चाहिँ अन्यलमा भयो र त्यो 6औं संशोधनपछि क्रमशः 9औं संशोधनसम्म आउँदाखेरि 2076 पुस 14 गते बल्ल ती आयोजनाहरूलाई चाहिँ
हामीले पुनः सञ्चालन गर्न सक्ने अवस्थामा चाहिँ 2 महिनाभित्रमा म्याद थप हुने भन्ने जुन व्यवस्था भयो त्यसले गर्दाखेरि 2076 पुस 14 गतेबाट फागुन 14 गतेसम्ममा अधिकांश आयोजनाहरूको म्याद थप भयो र हामीले चाहिँ त्यसलाई सुचारू गर्ने अवस्थामा हामी पुगेर हामी सुचारू गर्दै थियौँ। त्यसपछि कोभिडको कारणले गर्दा रोकियो। भन्दा गत वर्ष यो गत आर्थिक वर्ष 76-77 को आर्थिक वर्ष चाहिँ निर्माणको कामहरू लगभग विविध कारणले गर्दा ठप्प रहेको अवस्था रह्यो र अब जस्तो रोकिएको विकास आयोजनाहरू लक्षित समयमा चाहिँ निर्माण सम्पन्न नभएको आयोजनाहरूको समयावधि थप्ने पर्ने कुराहरू तपाईँले दबाब दिनुभएको थियो मन्त्रालयहरूमा गएर। अहिलेको अवस्था चाहिँ कस्तो छ? होइन, यो 1 वर्ष ब्ल्याङ्केटमा सबै आयोजनाहरूको लागि म्याद थप गरिएको छ र अहिले कोभिडको कारणले त्यसको असरले गर्दाखेरि पनि 6 महिना म्याद थप गरेको अवस्था छ। यद्यपि त्यो 6 महिना म्याद थप गरेको अवस्थामा केही अझ पनि सुधार गर्नुपर्ने र म्याद थप गर्ने अधिकारीलाई स्पष्टसँग म्याद थप गर्ने निर्देशन गर्नुपर्ने कुरामा चाहिँ केही कमजोरी भएको छ। यद्यपि सरकारले निर्माणको कामहरूलाई चाहिँ स्वतस्फूर्त रूपमा अगाडि बढाउनलाई जुन लिनुपर्ने अभिभावकत्वको भूमिका छ त्यो चाहिँ लिएको अवस्था छ। हामी त्यो निर्णयबाट सन्तुष्ट छौँ। यद्यपि कतिपय आयोजनाहरू चाहिँ सिजनल्ली म्याद थप गर्नुपर्ने हुन्छ, जसलाई यो ड्राई सिजनै चाहिने हुन्छ, जसले जुन काम चाहिँ चैत वैशाख जेठमै गर्नुपर्ने काम हुन्छ त्यसलाई चाहिँ 6 महिनाको अवधि चाहिँ पर्याप्त हुँदैन। त्यसको लागि एउटा सिजनै थप गरिदिनु पर्छ भनेर हामीले अनुरोध गरेका छौँ र त्यसमा सरकारी पक्ष सकारात्मक पनि हुनुहुन्छ र अब यो कोभिडको असर चाहिँ कति लामो जाने कहिलेसम्म जाने भन्ने अन्यल पनि रहेको हुँदाखेरि अहिले जुन 6 महिनाको ब्ल्याङ्केट म्याद थप छ त्यो स्वागतयोग्य छ र भोलिको दिनमा आवश्यक पर्ने अन्य म्याद थप पनि नेपाल सरकारले गरेर निर्माण उद्योगमा हुने व्यवधानहरूलाई चाहिँ हटाउँछ र यसलाई चाहिँ निकास दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसमा हामीले सरकारी पक्षसँग सहकार्य गरेर अगाडि बढिरहेका छौँ। अहिले तपाईले जुन म यहाँसँग आउँछु प्राविधिक इन्जिनियरहरूको पाटोमा जाउँ। नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्षज्यू, जस्तो यति बेला नेपाली इन्जिनियरहरूले भोगेको समस्याहरू के छन्? सरकारी इन्जिनियर अथवा निजी क्षेत्रमा काम गर्ने इन्जिनियरहरू प्राविधिकहरूको समस्या चाहिँ के छ यति बेला? वास्तवमा अब हाम्रा इन्जिनियर नेपाली इन्जिनियरहरूले चाहिँ उहाँहरूको स्किल हेर्दाखेरि नेपाली इन्जिनियरहरू कुनै पनि विदेशका इन्जिनियरहरू भन्दा कम छैन। अझ इन्जिनियरहरू भन्दा नेपाली इन्जिनियरहरू एकदमै सक्षम छन्, जुनसुकै परिस्थितिमा पनि कार्य सम्पादन गर्न सक्षम छन्। प्रधानमन्त्रीका विकास व्यवस्थापन विज्ञ मामिला सल्लाहकारलाई सोध्न चाहन्छु, अब विकास निर्माणको प्रक्रिया कसरी अगाडि बढ्छ अथवा प्रधानमन्त्री कार्यालयबाट यसलाई कसरी अनुगमन भइरहेको छ? यति बेला चाहिँ बाढी पहिरो अथवा डुबानको समस्या पनि छ। यस्तो अवस्थामा विकास निर्माणको काम रोकिएको अवस्था छ, श्रमिक मजदुरहरू बेरोजगार भएको अवस्था छ। अब कसरी विकास आयोजनाहरू अगाडि बढ्छन् र विकासै मन्त्रालयहरूलाई कसरी तपाईँहरूले अनुगमन गर्नुभएको छ अथवा अझै पनि सरकारले लक्ष्य अनुसारको खर्च गर्न सकिरहेको अवस्था छैन? विगतको बजेटहरूलाई हेर्दा देखिन्छ। हामीले पुसको 14 गते 76 सालको पुसको 14 गते 1 वर्ष चाहिँ सम्पूर्ण रुग्ण ठेक्काहरूलाई चाहिँ 1 वर्षभित्रमा सम्पन्न गर्ने भनेर यो निर्माण जगतको इतिहासमा यो अत्यन्त ठुलो निर्णय हो, जसले गर्दाखेरि कुर्निक भएको तपाईँले भनेका धेरै वर्षदेखि खोलाको छेउका पिल्लरमा खिया लागेका रडहरू देखाउने, मिडियामा आउने यी कुराहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर सरकारले ब्ल्याङ्केटमा एउटा खालको समय थपेर काम गर्न खोजेको थियो। तर त्यसलाई कोभिडले हामीलाई असर गर्यो। त्यो हाम्रो निर्माण व्यवसाय पनि त्यसमा तयार हुन्थ्यो, सरकार पनि तयार भएर त्यो भने अबको केसमा, अब कोभिडको केसमा चाहिँ अरूसँग हामीले कुनै पनि विकल्प छैन। अहिले हामीले के सर्कुलर गरेका छौँ भन्ने, टेन्डर लाउने, नोटिस निकाल्ने, यो अफिसियल कामहरू गर्ने, प्रोग्रेस बनाउने, चार्टहरू तयार पार्ने, कसरी काम गर्न सकिन्छ भन्ने, अब यो कोभिडलाई टोटल्ली तुरुन्तै निराकरण भइहाल्छ भन्ने लक्षण नदेखिएको कारणले गर्दा मेन्टेन गरेर यसलाई अगाडि बढाउनुको विकल्प छैन र धेरै महत्त्वाकांक्षी भएर धेरै
कन्ट्र्याक्टरहरूलाई पनि ठेक्का आफूसँग इन ह्यान्ड धेरै हुनुहुन्छ भने उहाँहरूले नहाल्नुहोस्। किन भन्दा अहिले तपाईँले भन्नुभयो बेरोजगार मान्छे एक खालको गाउँमा गएर बस्नुभएको छ हाम्रै ठाउँमा, ती मान्छेलाई सम्बन्धित साइटमा पुर्याएर काम गर्न हामीलाई पनि निर्माण व्यवसायलाई नि गाह्रो परिरहेको छ। त्यहाँहरूलाई मेन्टेन गर्नुपर्ने छ। एकजनालाई सङ्क्रमण भयो भने धेरैमा फैलिने डर छ। त्यस कारणले ती सचेतनाहरू अपनाउँदै हाम्रो सरकारी इन्जिनियरिङको तर्फबाट हामी इन्जिनियर प्रोफेसनलहरू उहाँहरूले पनि आफ्नो एकदम व्यवस्थित तरिकाले आफ्नो अनुगमनको कुराहरू अनुगमन पनि सेफ्टीको हिसाबले पनि त्यो त्यही अनुसारको संवेदनशीलता स्वास्थ्य संवेदनशीलता। गजेन्द्र सर, अहिले भर्खर पनि के कुरा आयो भन्दाखेरि हामीका अझै पनि ठुलो सङ्ख्यामा भारतीय श्रमिक मजदुरहरू यति बेला नेपालको श्रम क्षेत्रमा अथवा निर्माण क्षेत्रमा उद्योग क्षेत्रमा कार्यरत रहेको अवस्था छ। यस्तो अवस्थामा सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दो अवस्थामा छ। यसको लागि सरकारले स्वास्थ्य मन्त्रालय अथवा गृह मन्त्रालय प्रादेशिक तह अथवा कुन निकायले चाहिँ बढी ख्याल गरेको अवस्था छ त अहिले? यो कुरामा चाहिँ कस्तो छ भन्दा अहिले हामीले अन्तर्राष्ट्रिय सीमा क्षेत्रहरू सिल गरेको अवस्थामा जतिसुकै परिस्थिति प्रतिकूल अनुकूल जेसुकै भए पनि सरकारले अर्को निर्णय नगरेसम्म ती भारतीय पनि नेपालमै यी सुरक्षित बसेका मान्छेहरू त्यहाँ उनीहरू सुरक्षित छन् भने सङ्क्रमण छैन भने प्रयोग गर्न सक्यो। होइन भने नेपाली जनशक्तिहरू नेपाली कामदारहरूबाटै अहिले यहाँ निर्माण सेक्टरमा यहाँ गाउँ गाउँमा जानुभएको अहिले रवि सरले भन्नुभयो अहिले अलिक कम सिजन हो काम गर्ने। यो बर्खाको सिजनमा प्रोजेक्ट प्रिपेरेसन टाइम हो यो हाम्रो लागि, निर्माण जगतको लागि, सरकारी अफिसियलको लागि पनि, निर्माण व्यवसायको लागि प्रोजेक्ट प्रिपेरेसनको पिरियडमा प्रिपेरेसन गर्ने र यही यहाँका जनशक्तिहरूलाई नै भरपुर प्रयोग गर्नुपर्छ र भारतीय जनशक्ति ल्याएर अहिले तुरुन्तै ल्याएर त्यहाँको सङ्क्रमणको नि कुरा नभइकन त्यसरी ल्याएर तुरुन्तै निर्माण व्यवसायमा अथवा निर्माण जगतमा चाहिँ संलग्न गराइहाल्ने चाहिँ सरकारले निर्णय पनि गरेको छैन। यो परिस्थिति हेरेर मात्रै निर्णय आइसके पछाडि भन्न सकिन्छ। नत्र भारतीय मान्छे नेपालमा अहिले सीमाको चाहिँ अहिले क्षेत्रबाट प्रवेश नगराउने भएको कारणले गर्दाखेरि त्यो अर्को निर्णय नगरेसम्म त्यो कामदार आउने विषय पहिला हाम्रै कामदारबाट काम गर्नुपर्छ भनेर अहिले प्लानिङ भइरहेको छ। हजुर बचारे सर, जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो नेपाल इन्जिनियर्स एसोसिएसनको अध्यक्षको रूपमा अहिले प्राविधिक इन्जिनियरहरू फिल्डमा जान नसकेको अवस्था छ या के चाहिँ कुन अवस्था छ यति बेला? पहिला अब लकडाउनको अवस्थाले कोरोनाको कारणले मात्र चाहिँ हाम्रा इन्जिनियरहरू फिल्डमा जान नसकेका अवस्था चाहिँ होइनन्। उहाँहरू यो अवस्थामा पनि आफ्नो कार्यक्षेत्रमा चाहिँ तल्लीन हुँदै हुनुहुन्छ र समस्याहरू अब इन्जिनियरको समस्याहरू थुप्रै समस्याहरू छन्। अब 3 तहको सरकार आइसकेपछि पनि स्थानीय स्तरमा काम गर्ने इन्जिनियरहरूको त अझै झनै समस्या छन्। उहाँहरूको प्रशासकीय प्रमुखको अन्तर्गतमा बसेर काम गर्नुपर्ने छ, जुन चाहिँ आफूभन्दा जुनियर र विकास सम्बन्धी अनुविज्ञता भएका अधिकृतको अन्दरमा बसेर काम गर्दाखेरि त्यसपछि स्थानीय स्तरमा जनप्रतिनिधिको चाहिँ दबावमा पनि उहाँहरू चाहिँ काम गरिरहनु भएको छ, योगदान गरिरहनु भएको छ। त्यो चाहिँ सरकारी क्षेत्रमा हो भनेदेखि अब यो निजी क्षेत्रमा काम गर्ने हिसाबले त साह्रै न्यूनतम चाहिँ वेतनमा पनि नेपाली इन्जिनियरहरू काम चाहिँ गरिरहेका छन्। जहाँसम्म लेबर फोर्सको कुरा छ अहिले चाहिँ अघि रवि सरले भन्नुभएको र हाम्रो गजेन्द्र सरले भन्नुभएको जस्तै अहिले अध्यक्ष हाम्रो निर्धारित समय पुरा भएको हुनाले म यहाँहरूसँग सम्भव हो भने फेरि पनि कुराकानी गर्नेछु। महासङ्घका अध्यक्षज्यू थोरै अन्तिममा के भन्न चाहनुहुन्छ? मैले अहिले अन्तिममा भन्नुपर्ने कुरा चाहिँ के छ भन्दा हामीले कोभिड सँगसँगै काम गर्नुपर्छ र कोभिड सँगसँगै काम गर्ने वातावरण त्यो प्रोटोकल चाहिँ नेपाल सरकारले एउटा स्वतन्त्र निकाय खडा गरेर कसरी कोभिड सँगसँगै काम गर्ने र त्यसको कस्ट के हुन्छ भन्ने कुरा लागू गरेर त्यो कस्ट चाहिँ बर्न गरेर हामीलाई काम गर्न दिनुपर्छ र त्यसो गर्यो भने जुन अकुपेसन हेल्थ एन्ड सेफ्टीको मामलामा नेपालका निर्माण कम्पनीहरू र नेपालका आयोजनाहरू अन्य मुलुकभन्दा एकदमै हामी चाहिँ कमजोर छौँ। त्यसलाई अहिले यो अवसर पनि छ। यो अवसरमा अकुपेसन हेल्थ एन्ड सेफ्टी सँगसँगै कोभिड प्रोटोकललाई फलो गर्ने एउटा नम्स बनाएर त्यो नम्सलाई चाहिँ नेपाल सरकारले फलो गराउन लाउनुपर्छ र हामीले त्यही अनुसार काम अगाडि बढाउनुपर्छ र त्यसको लागि चाहिने एक्स्ट्रा कस्ट जे हुन्छ त्यो कस्ट चाहिँ इम्प्लोयरले बेहोर्ने व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा म विज्ञ सल्लाहकारज्यूलाई पनि अनुरोध गर्न चाहन्छु र तपाईँकै टेलिभिजन मार्फत नेपाल सरकार इम्प्लोयरहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। र अब हामी कोभिड सँगसँगै कसरी बाँच्ने, कोभिड सँगसँगै हामीले कसरी
विकासलाई अगाडि बढाउने र मुलुकलाई कसरी समृद्ध बनाउने र हाम्रो नागरिकलाई कसरी रोजगारी दिने भन्ने कुरामा हामी संवेदनशील हुनुपर्छ, हामी जिम्मेवार हुनुपर्छ भन्ने म आफ्नो धारणा चाहिँ म यसरी राख्न चाहन्छु। हस् त, यहाँहरूले समय दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद। हस्, तपाईँलाई धन्यवाद, नमस्कार। हजुर, आजको कार्यक्रम लकटकमा हामीले यति बेला कोभिड-19 र कोरोना भाइरसको महामारीको कारणले गर्दा विकास निर्माण प्रक्रियाहरू अवरुद्ध भएको अवस्थामा सरकारले विकास खर्च गर्न सकिरहेको छैन। 50औं लाख श्रमिक मजदुरहरू बेरोजगार भएको अवस्था छ। यसै सन्दर्भमा कुराकानी गरेका थियौँ। हामीसँग नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष त्रिरत्न बज्राचार्य, त्यसैगरी प्रधानमन्त्रीका विकास व्यवस्थापन विज्ञ सल्लाहकार गजेन्द्र थप्पोलिया र नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह, सबैलाई धन्यवाद। आजको कार्यक्रम लकटकमा हामीले कोरोना भाइरसको महामारीले विकास निर्माण परेको अवरुद्ध यो अवस्थामा सरकारले गर्नुपर्ने कामका बारेमा चर्चा गऱ्यौँ। लकटकको समय पुरा भएको छ, हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।